सचिन परिहार एउटा क्रिटिकल अवस्थामा जीवन र मृत्युको दोसाथमा जुन टिचिङ हस्पिटलमा आफ्नो दिनहरू बिताइरहनु भएको छ, हामी स्वास्थ्य लाभको पनि कामना गर्छौँ, उहाँको राम्रो होस्, स्वास्थ्य छिटै सुधार होस्। तर कतिपय दर्शकहरूले चाहिँ जुन सामाजिक सञ्जालमा उसको बाबा तेजेन्द्र परिवारलाई नदेखेर के निकै आपत्ति जनाइरहेका छन् के, तेजेन्द्र परिवारको विषयमा तपाईँले केही जानकार हुनुहुन्छ? अहिले यस्तो अब उहाँको चाहिँ अलिकति मैले जुन प्रशासनमा पनि केही उजुरीहरू परेको छ अरे भनेर सुनेको थिएँ, त्यो आई डोन्ट नो, त्यही कारणले गर्दाखेरि उहाँ उपस्थित हुनु नसक्नु भएको होला। त्यसमा केही फरक छैन, मम्मी हुनुहुन्छ, मम्मीले हेरिरहनु भएको छ, तर एउटा बाबा आएर पनि अब यस्तो हुन्छ, हामी आम नेपाली जनताले सहयोग गरिरहेका छौँ, आम नेपाली जनताले माया गरिरहेका छौँ, र यो गरिरहँदा खासै अब त्यसमा चाहिँ कुनै अब भनौँ एउटा ठुलो पाहाडै खसेको जस्तो त हामीले सोच्नु नि हुन्न। त्यहाँ जे हुन्छ हस्पिटलमा राम्रोसँग डक्टरहरूले उपचार गरिरहनु भएको छ, राम्रो तरिकाले चाहिँ उहाँले चाहिँ जुन पाउनुपर्ने सुविधाहरू पाइरहनु भएको छ, हामीले गर्ने ठाउँमा गरिरहेको छ। यस्तो तपाईँले त्यो जुन मुद्दा मामिला परिरहेछ भन्नुभएको छ होइन, हजुर, त्यो मुद्दा मामिला भन्ने कुरा ती सामान्य कानुनका पाठहरू बिस्तारै चल्दै जान्छन्, त्यसलाई सफाई पनि पाइन्छ, निर्दोष पनि साबित होइन्छ, हजुर, तर एउटा छोरो क्रिटिकल अवस्थामा हुँदाखेरि एउटा बाउ कसरी उपस्थित हुनुहुन्छ? मैले हिजो मैले सुनेको थिएँ, हिजो उहाँ चाहिँ मैले हिजो त्यहीँ हजुरकै त्यहीँ पत्रकार साथीभाइहरूले भन्नुभएको थियो, बाहिर हुन्छ कुनै देशमा हुन्छ र आउँदै हुन्छ भन्ने सुनेको थिएँ, बाह्र बजे राति बाह्र बजे आइपुग्छ आइपुग्ने भन्ने कुरा भएको थियो, जानकारी मैले पाएको थिएँ। तर अब चाहिँ म उहाँलाई चाहिँ प्लिज आग्रह गर्न चाहन्छु, हजुरले आफ्नो छोराको लागि चाहिँ भविष्य एउटा निर्धारण गरिदिनु होला, भविष्य सुनिश्चित गरिदिनु होला, तपाईँहरूलाई हामीले हेल्प गर्ने चाहिँ छँदैछ, दिन दुखीहरूको लागि सहयोग गर्नुभएको छ, पसिना बगाएर एउटा तातो गर्मीमा देश विदेशमा रहेर मरुभूमिमा रहेर जुन एउटा मन पक्लेर त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको पैसा चाहिँ एउटा सही ठाउँमा पुगोस् र सही नेतृत्व सही पीडितले चाहिँ पाओस् भन्ने चाहिँ मेरो एउटा माग हो। उहाँहरूलाई पनि म भन्न चाहन्छु, यो भिडियो तपाईँहरू सबैजना सेयर गरिदिनु होला प्लिज है, मैले यसलाई कसैलाई पनि मैले यो उम्ला ठडाउन खोजेको होइन, हजुरहरूले सहयोग गर्दाखेरि पीडित पक्षको एकाउन्टमा पीडित जो पीडित हुनुहुन्छ जो पीडितलाई हजुरहरूले सहयोग गर्न चाहन्छ उहाँहरूको अथवा तपाईँहरूको आफ्नो आफन्तबाट दिन सक्नुहुन्छ नि त, आफन्तहरू पनि हुनुहुन्छ नि, किनभने उहाँ विदेशमा हुन्छन् उहाँहरूको आफन्तबाट पनि दिन लाउने गएर आफै स्वयं गएर प्रत्यक्ष भेटेर पीडित पक्षको हातमा दिने, जस्तै मैले हिजो गरिदिएँ, मैले विगत समयमा त्यही गर्छु, म निस्मामा गएँ, तपाईँ हरेक ठाउँमा गएँ, कस्ता कस्ता ठाउँमा पुगेँ, म आफै पर्सनली गएर म डोनेट गरिदिन्छु क्या, सहयोग गरिदिन्छु हो। यदि हजुरहरूको सबैजना त्यसरी गरिरहन्छ पीडित पक्षमै जाओस् र उहाँकै खातामा जाओस् भन्ने मेरो उद्देश्य हो। यतिखेर सचिन परिवार एउटा दुःखद घडीमा छन्, हजुर, यतिखेर किन उहाँलाई हेरिएन भन्ने विषयले चाहिँ यतिखेर चर्चा पाएको छ, तर यो विषयमा चाहिँ के भन्नुहुन्छ? इन्डिभिजुअल पीडितको चाहिँ एकाउन्टमा चाहिँ त्यो पैसाहरू हालिदिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु, विगत समयदेखि यहाँ कमाइखाने भाडोहरू धेरै भएको छ र मैले उहाँहरूलाई इन्कित गर्न चाहन्छु, मलाई उहाँहरूले मन पराउनु नमन पराउनु मलाई कुनै संस्थाले माया गरोस् नगरोस् मलाई त्यसमा कुनै पनि डिबेट छैन, कुनै पनि मलाई प्रब्लम छैन, पर्सनल एकाउन्ट खोलेर त्यसरी अगाडि बढ्नु भने सचिन भाइको त्यो भविष्य उज्जवल छ, सचिन भाइलाई हामी सहयोग पनि गर्छौँ र आउने दिनहरूमा के गर्नुपर्छ मैले एउटा आफ्नो इन्डिभिजुअल आफ्नो तर्फबाट चाहिँ गर्ने सहयोग त छँदैछ। अहिले उनी नाबालक छन् है, नाबालकले अब अहिले केही पनि उनले सोच्न सक्ने अवस्था पनि छैन र सोच्न नसक्ने अवस्था रहन्जेलसम्म मम्मी बुवाहरूले उहाँहरूले जन्म दिनुभयो, हुर्काउने पार्टले जतिसम्म उहाँले हुर्काउनुभयो अहिले कहाँ कुनै संस्थामा छन् आफ्नो ठाउँमा छ, सचिनको भविष्यको लागि चाहिँ सोच्नको लागि चाहिँ मम्मीले धेरै ठुलो भूमिका खेल्नुपर्छ। दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्नको लागि चर्चित गायक बिशोराम कार्की र पछिल्लो समय समाजसेवामा निरन्तर खटिरहनु भएको छ, पछिल्लो समय जुन सचिन परिवारको अहिलेको अवस्था अनुसार उहाँले हिजो मात्रै एउटा समाजसेवा आफ्नो धर्म पुरा गर्नुभएको छ, समाजसेवा त्यहाँ कतिको के खर्च के छ त्यहाँको अवस्था त्यो बुझेर आफ्नो आफूले सक्दो सहयोग गर्नुभएको छ, यसै विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सर स्वागत छ। हस्तो नमस्ते हजुर, मिलेर धन्यवाद दिन चाहन्छु। केमा व्यस्त हुनुहुन्छ? मैले हजुरको पहिला पनि तपाईँको मिडियाबाट म गाना मेरो एउटा गाना आउँदैछ त्यो गानाको लागि चाहिँ प्रिपरेसन गर्दैछु भनेको थिएँ र त्यो करिब करिब अन्तिम चरणमा पुगिसकेको छ र तपाईँले अहिले उठाएको विषयमा केही कुराहरू चाहिँ मैले विगत समयदेखि चाहिँ तपाईँको मिडियाबाट भनिरहेको थिएँ र मान्छेहरूले मलाई धेरै अडियन्सहरू ल धेरै मेरा फ्यानहरू मलाई माया गर्नुहुने सम्पूर्णले चाहिँ धेरै बोल्नुभन्दा पनि काम गरेर देखाउनुपर्छ, तपाईँले काम चाहिँ गर्नुहुन्छ कि हुँदैन भन्ने जस्तो जुन कुराहरू चाहिँ राखिरहनु भएको थियो र मेरो बिशोराम कार्की भनेर तपाईँहरूले हान्नुभयो भने युट्युबमा पनि विगत समयदेखि मैले समाजसेवादेखि लिएर हरेक कुरा मैले जुन बोलेको कुराहरू छ म पुरा गर्ने व्यक्ति हो र पुरा गरेको पनि छु र कस्तो हुन्छ भने म बोल्दिनँ धेरै होइन, म यो गर्छु त्यो गर्छु पनि भन्दिनँ र मैले परेको बेला म गर्न सक्छु भन्ने जुन मेरो एउटा मनमा चाहिँ आउँछ त्यो बेला चाहिँ म जसरी पनि मैले सहयोग गरेको हुन्छु र म तपाईँहरूको पनि मलाई सहयोग चाहिन्छ, सबैजना सहयोग चाहिन्छ र विभिन्न माध्यमबाट मलाई विभिन्न ठाउँबाट चाहिँ अलिकति कमेन्टहरू पनि राम्रै आएको छ र केही व्यक्तिहरूले चाहिँ पुण्य गौतम जस्तो हुन लाग्यो हो कि अथवा भन्ने यस्तै टाइपको आउँदै हुन्छ, अब मलाई कसैसँग पनि प्लिज कसैले पनि नदाँच दिनु होला,
उहाँ जस्तो हुन सक्दिनँ, म जस्तो उहाँ हुन सक्नुहुन्न, र प्लस सबैको आफ्नो एउटा थ्योरिकल, सबैको आफ्नो एउटा दिमाग थियो, सबैको आफ्नो एउटा सोच, सबैको आफ्नो एउटा क्षमता, सबैको आफ्नो एउटा सहयोग गर्ने भावना, सबैले गर्न सक्ने नसक्ने त्यो आफ्नो एउटा पाटो हुन्छ, त्यो पाटो रहिरहँदा मैले गर्ने ठाउँबाट, मैले गर्ने ठाउँमा हेल्प गर्न सक्ने ठाउँबाट, र मैले बोल्न सक्ने ठाउँमा र मैले गर्न सक्ने ठाउँबाट मात्रै मैले हजुरको यो सामाजिक सञ्जालबाट चाहिँ मैले बोलिरहेको। ओके, तपाईँले यो भन्दै गर्दा अहिले पछिल्लो समय जुन हिजो मात्रै तपाईँले सचिन परिवारको आमालाई हजुर व्यक्तिगत आफैले भेटेर आफूले सक्दो सहयोग गर्नुभयो हजुर, हो सचिनलाई भेट्नुभयो कि भएन त्यो अवस्था? नै यस्तो भयो, अब हजुर कस्तो भने सचिन मैले मम्मीसँग उहाँको मम्मीसँग चाहिँ मजाले कुरा बुझेँ, बिहान अलिकति ठिकै कुरा ठिकै छन् भन्ने कुरा आयो, मैले खाना खुवाएको भन्नुभयो, फेरि एकछिनमा अर्कै कुरा गर्नुहुन्छ, अनि फेरि एकछिनमा अर्कै कुरा गरेको देखेँ मैले धेरै मिडियामा, एउटा मिडियामा एउटा बोल्नु भएको छ अनि अर्को मिडियामा फेरि अर्को बोल्नु भएको छ, त मलाई यो कुराहरू बोलिराख्दा चाहिँ मलाई अलिकति यहाँ चाहिँ अलिकति फरक काहीँ न काहीँ कुराहरू चाहिँ बाँकी केही कुरामा चाहिँ मलाई डाउट लाग्यो, र मैले उहाँहरूको अब उहाँहरूको व्यक्तिगत कुरामा पनि जान चाहिँ, र बाबु बिरामी भइरहेको त मलाई नागरिकता चाहियो यो चाहियो भनेर भन्ने राख्नु भएको छ, जसरी पनि अहिले पछिल्लो समय उहाँको होला, उहाँको श्रीमानसँग उहाँको केही न केही पारिवारिक कुरामा केही विवाद होला, समस्या होला हजुर, तर यतिखेर उहाँको आफ्नै छोरा सचिन परियार जुन आइसियुमा छन् हजुर, यतिखेर उहाँ आफै स्वास्थ्य लाभको कामना सम्पूर्ण नेपाली दर्शकहरूले गरिरहेका छन्, तर यही बिचमा उहाँले आफ्नो नागरिकताको जुन यो विषय उठाउनु कतिको उपयुक्त लाग्छ तपाईँले? यस्तो अब जुनै कुराको पनि माग अनुसार र समय अनुसार चल्ने हो, र उहाँको घर परिवारको कुरामा चाहिँ म जान चाहदिनँ, र एउटा बच्चाको भविष्य कतातिर जाँदैछ, बच्चालाई बच्चाको चाहिँ अहिले आइसियुमा राखिरहेको अवस्था स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरा चाहिँ आम नेपाली जनताको चासो विषय रहँदा, आम नेपाली कलाकारहरूको चासो विषय रहँदा, र म एउटा कलाकार भएको हैसियतले मैले सक्ने सहयोग गरेको छु, र आज शिव परिवार दाईले पनि केही आफ्नो एउटा आफ्नो स्टाटस राख्नु भएको छ फेसबुकमा, उहाँले पनि एउटा एनाउन्समेन्ट गरेर 25,000 दिनुभएको छ होइन, तर यी हामी यी बात यति हामी सबैजना कलाकारहरूले सहयोग गरिरहँदा, आम नेपाली जनताले देश विदेशबाट सहयोग गरिरहँदा, यो पैसा चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग होस् भन्ने मेरो माग हो, मेरो उद्देश्य हो, मेरो सपना हो होइन, यो सपना उहाँहरूको पनि होला, तर यसलाई चाहिँ बाह्य रूपमा चाहिँ अथवा बाह्य हस्त रूपमा चाहिँ कसैले पनि हस्तक्षेप नगरोस् भन्ने चाहिँ मेरो उद्देश्य हो, मेरो चाहिँ एउटा उहाँहरूलाई चाहिँ आग्रह हो, किनभने उहाँको नाममा विगत समयमा सचिन भाइको नाममा चाहिँ पैसा धेरै नै उठाएको थियो, तर आज मैले त्यहाँ हिजो हस्पिटल गइराख्दा आज भर्ना गर्ने समय पैसा छैन भनेर जुन उहाँले हारगुहार गर्नु, तपाईँ त्यो अवस्था देख्नुभयो जुन सचिन परियारलाई त्यहाँ पहिलोपटक जुन उनी बिरामी भए त्यहाँ हस्पिटलमा भर्ना गर्दाखेरि त्यहाँ पैसाको समस्या भयो हजुर, यदि त्यहाँ भर्ना गर्नुको लागि पैसाको सर्टेज भयो, त्यो अवस्थासम्मको तपाईँले गुनासो सुनिसक्नु भएपछि चाहिँ तपाईँलाई त्यो मनमा चाहिँ के लाग्यो? मनमा एकदमै दुःख लाग्यो नि, तपाईँको कस्तो हुन्छ भने विगत समयदेखि सचिन परियारलाई नचिन्ने कोही पनि छैनन्, र देश विदेशबाट तपाईँले जतिसक्दो मान्छेहरूले धेरै सहयोग पनि गर्नुभएको थियो, विगत समयदेखि गर्नुभएको थियो, र त्यो गरेको पैसाहरूलाई ठिक छ तपाईँको राज्यले गरेको छ छैन आफ्नो हुन्छ, राज्यले नगरेर आज यो अवस्था आएको उहाँको होइन, उहाँको मात्रै होइन यी धेरै बच्चाहरू कलाकार भाइ बहिनीहरूको र धेरै नेपालीहरूको जति पनि पीडामा रहेका जुन एकदम गरिब निम्न वर्गका व्यक्तिहरूलाई चाहिँ राज्यले सहयोग नगर्दाखेरि आज यो अवस्था आएको हो, र यो सहयोग गरिराख्दा पनि त्यो पैसाहरू चाहिँ कहाँ गयो, कसले युज गर्यो अथवा कहाँनिर चाहिँ सक्यो भन्ने कुरा चाहिँ यो आम नेपाली जनता आम मानसमा चाहिँ यो कुरा उठेको छ, मैले मात्रै भनेको होइन, र मैले यो कुराहरू गरिराख्दा अबको दिनहरूमा चाहिँ आउने दिनहरूमा चाहिँ सचिन भाइको चाहिँ स्वास्थ्य कामनाको चाहिँ म प्रार्थना गर्न चाहन्छु, पशुपतिनाथ भवन छन् मेरो प्रार्थना छ, र अब उनीलाई ठिक भएपछि उनीसँग आएका जति पनि सहयोग गरेका सहयोगदाताहरू जति पनि गर्नुभएको छ त्यो पैसाहरू चाहिँ शिक्षा रोजगारी शिक्षा अनि उहाँको चाहिँ पढन पाठन अनि त्यसपछि लत्ता कपडा अनि खानपिनमा चाहिँ जानु पऱ्यो क्या यो उहाँहरूमा आएको पैसा, किनभने मन बुहारी त त्यति कमाउनु होइन, अहिले पछिल्लो समय जति पनि यो कुराहरू छ आज मात्रै सचिन परियारका आफ्नै बुवा तेजेन्द्र परियार हजुर यहाँ जुन विदेश नेपालभन्दा बाहिर छन् भन्ने समाचार, अहिले चाहिँ नेपालमा आज मात्रै आइपुग्छन् भन्ने समाचारहरू आइरहेका छन्, अब जति पनि यो सचिन परियारको स्वास्थ्यको समस्याका कारण उठिरहेको यो रकम छ यो चाहिँ उनकै आफ्नै आमा जो जन्म दिने आमा हुनुहुन्छ उहाँको खातामा राख्ने कि उहाँको बुवाको खातामा राख्ने कि सचिन परियारको आफ्नै खातामा राख्ने भन्ने विषय यतिखेर एकदमै चर्चामा आयो, र ठ्याक्कै अब तपाईँको मनमा चाहिँ के लाग्छ यदि सचिन परियारको आफ्नै खाता खोलेर त्यो रकम त्यहाँ जम्मा गर्दा ठिक या
उहाँको आमा बुवाको कसमा हजुरले सही यो सही कुरा उठाउनु भयो मैले यही कुरा चाहिँ हजुरको हिजो पनि त्यहाँ धेरै मिडियाबाट मैले भनेको थिएँ र मैले उहाँ सचिनको म आमालाई पनि भने तपाईँले अब तपाईँको खाता खुलेको छ छैन भने छैन भन्नुभयो अबदेखि कि तपाईँको खाता खोल्नुहोस् कि सचिन भाइको एउटा बालक नाबालिका खाता हुन्छ त्यो खोलेर ऊ गर्नुहोस् अब अहिले त्यहाँ के कुरा आइदियो भने अब बिरामी भएकोलाई त्यो पैसाहरू निकाल्न नसक्ने अवस्था उहाँकै एउटा वारिस नाममा राखेर एउटा खाता खोल्नको लागि मैले आग्रह गरेको छु किनभने सचिन भाइकै नाममा खोलेको थिएँ वारिस नाममा जस्तै उहाँको नामबाट चाहिँ अर्को आफ्नो आमाले अथवा उहाँको आफ्नो आफन्त जो इच्छाको व्यक्ति छ उहाँले चाहिँ निकाल्न पाउने तरिकाले चाहिँ यसरी चाहिँ खाता खोलिनुपर्छ भनेर मैले जुन उहाँहरूलाई कुरा यो राखेँ र यो राखेको गर्दा गर्दा उहाँले हुन्छ भन्नुभयो र यहाँ त्यहाँ अलिकति पत्रकार मित्र भाइहरू पनि आउनुभएको थियो मैले उहाँसँग नै सल्लाह गरेँ यो भाइको चाहिँ खाताहरू चाहिँ किन नखोलेको रहेछ विगत समयदेखि नि आज किन यसरी यो आदेशतिर यो तब हामीले त ठिक छ सहयोग गऱ्यौँ त आज सहयोग गऱ्यौँ धेरैजना सहयोग गऱ्यौँ त उहाँको अलि स्थितिमा समस्या आएको छैन हामीले त्यो त्यो पैसाले गर्दाखेरि उहाँले चाहिँ औषधि उपचार गराउन पाउनुभयो यदि यो पैसै थिएन अथवा कसैले सहयोग गरेन भने त उहाँलाई त धेरै ठुलो चोट पुग्छ धेरै समस्यामा आउनुपर्ने रहेछ आउँछ यो कारण गर्दा चाहिँ उहाँको नाममा अथवा उहाँको मम्मीको नाममा चाहिँ जो विगत समय तपाईँहरूले जोसँग डाउट लागेछ त्यसको नाममा खोल्नु परेन खाता र अब चाहिँ उहाँ सचिन भाइको नाममा खोलेर उहाँको चाहिँ एउटा तपाईँको ऊ हुन्छ वारिस नाम भन्छ हुन्छ क्या त भाइले चाहिँ भोलि ऊ इच्छाको व्यक्तिलाई चाहिँ निकाल्न पाउने भन्ने त्यो बिरामी परे पनि जसरी निकाल्न सकिने त्यस्तो दुईजनाको एउटा भन्छ नि पार्टनरसिपमा एउटा एकजना सिग्नेचरमा चल्ने अथवा दुईजनै भए पनि चल्ने भन्ने त्यो एउटा ब्याङ्कको जुन प्रावधान रुल्स रेगुलेसन छ त्यो अनुसारले चल्दा हुन्छ भन्ने जुन हामीले एउटा कुरा राख्दाखेरि हुन्छ भन्ने जुन मम्मीले पनि उहाँ त्यही कुरा राख्नु भएको छ त्यो राख्नु भएपछि अनि म त्यसपछि चाहिँ एकछिन साथीभाइहरूसँग भेटेर त्यहाँ पत्रकार साथीभाइहरूसँग भेटेर अनि त्यसपछि निस्केँ ऊ तपाईँले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय जुन कतिपय सन्दर्भमा यी विषयहरू उठिरहेका छन् सचिन परिवारलाई तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट जति हुन्छ जे हुन्छ त्यो सहयोग गरेँ हजुर तर सचिन परिवारलाई तपाईँले त्यही जुन आइसियुमा राखिएको छ त्यही स्थानमा गएर तपाईँले भेट्न सक्नुभयो या भएन नै मैले यस्तो तपाईँको त्यो टाइम जुन भेट्ने हस्पिटलको नि एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ नि त्यो समयभित्र चाहिँ म त्यो समयभन्दा चाहिँ बाहिर गइसकेको छु त्यो कारण गर्दा ठिकै छ अब आखिर सहयोग नै गर्ने हो भाइलाई मैले कामना मेरो प्रार्थना भगवान्सँग प्रार्थना त छँदैछ अब उनी त्यहाँमाथि फेरि बोल्न पनि सक्दैन त्यति र मलाई फेरि खासै उनी त्यति राम्रोसँग चिन्छन् जस्तो पनि लाग्दैन किनभने त्यो कारण गर्दाखेरि म अब त्यहाँ जान पाइनँ ठिक छ अब फेरि निको भएपछि म त्यो स्कुलमै जान्छु स्कुलको प्रिन्सिपल पनि मैले चिनेको भाइ हो मेरो काभ्रेको हो होइन त्यो भाइसँग म एक्चुली भेटेर प्रिन्सिपलसँग भेटेर के गर्न सकिन्छ अब आउने दिनहरूमा के गर्न सकिन्छ त्यो अनुसार चाहिँ म अगाडि बढ्छु ओके तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको कलाकारिता क्षेत्रकै एउटा बाल गायक हुन् सचिन परियार जसरी अहिले पछिल्लो समय उहाँको यहाँभन्दा विगतलाई सम्झिने हो भने उहाँकै नाममा विभिन्न सङ्घ संस्था व्यक्तिहरूले धेरै पैसाहरू कलेक्सन गरेर आफू खुसी त्यस त्यो खर्च चलाइरहेका छन् भन्ने समाचारहरू पनि यतिखेर आइरहेका छन् तर यतिखेर सचिन परियार एउटा दुःखद घडीमा छन् यतिखेर किन उहाँलाई हेरिएन भन्ने विषयले चाहिँ यतिखेर चर्चा पाएको छ तर यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ हो अब म यो हजुरको यो मिडियाबाट के भन्नुहुन्छ यो भिडियो चाहिँ जति सक्दो सबै जति पनि सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने नेपालमा रहनुहुने जतिजना सहयोग गर्नुभएको छ यो भिडियो सबैसम्म पुगोस् एउटा म मेसेज म उहाँहरूलाई दिन चाहन्छु अबदेखि तपाईँहरूले सहयोग गर्दाखेरि सशस्तामा दिनुभएको छ ठिक छ तपाईँले विश्वास गरिदिनुहुन्छ त्यो आफ्नो नाममा छ यदि हजुरहरूलाई त्यो कारणवश त्यस्तो कुनै भने एउटा इन्डिभिजुअल पीडितको चाहिँ एकाउन्टमा चाहिँ त्यो पैसाहरू हालिदिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु विगत समयदेखि यहाँ कमाइखानी भाडोहरू धेरै भएको छ र मैले उहाँहरूलाई इन्कित गर्न चाहन्छु मलाई उहाँहरूले मन पराउनु नमन पराउनु मलाई कुनै संस्थाले माया गरोस् नगरोस् मलाई त्यसमा कुनै पनि डिबेट छैन कुनै पनि मलाई प्रब्लम छैन मेरो एउटा मेन उद्देश्य मेरो एउटा ठुलो सपना के भने जो पीडित छ जो पीडित पछि छ उसैले पाउनुपर्छ उहाँकै एकाउन्टमा जानुपर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता हो उहाँकै एकाउन्टमा गएपछि त्यो त्यो पैसा चाहिँ हरेक कुरा चाहिँ उहाँले सपोर्ट सहयोग आफ्नो जे छ दुःख सुखमा उहाँले चाहिँ त्यो पैसा चाहिँ सदुपयोग गर्नु पाउनुहुन्छ र जति पनि सहयोगदाताहरूलाई पनि म त्यही आग्रह गर्न चाहन्छु पछिल्लो पिरियड आम दर्शकहरूको एउटा कमेन्टमा सामाजिक सञ्जालमा एउटा टिप्पणी पनि आइरहेछ कि सचिन परिवारलाई चाहिँ परिवारलाई चाहिँ एउटा युट्युबको माध्यमबाट गरिखाने भाँडो बनाइयो एकदमै हजुर होइन तर उसले अप्ठ्यारो पर्दा सहयोग गर्न कोही जाँदैन पत्रकारहरूलाई पनि निकै गलत टिप्पणी पनि गरिरहेका छन् क्या यस विषयमा तपाईँको धारणा के छ म सम्पूर्ण पत्रकार साथीभाइहरू सबैजनालाई म भन्दिनँ जुन जुन पत्रकार भाइहरूको चाहिँ नाम आएको छ मिडियामा है हजुरहरूकै सामाजिक सञ्जालमा आएको छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु दाइ होस् अथवा भाइ होस् अथवा दिदी होस् अथवा बहिनी होस् जोसुकै हुनुहुन्छ तपाईँहरूको यो सामाजिक सञ्जालमा सबै कुराहरू आइराख्दा हजुरहरू चाहिँ सचेत भइदिन आग्रह गर्न चाहन्छु तपाईँहरूको एउटा हेर्नु हजुरको विगत समयमा कति तपाईँ पत्रकारहरूको पनि नाम एकदमै पहिला सुरुमा चर्चित
नाम चर् एकदम चर्चामा आएको थियो, उहाँहरूले धेरै पैसा कमाएर हाल्नुभएको छ, अनि पछि फेरि उहाँहरू केही न केही कारण आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै गुमनाम हुनुभएको छ। अनि सचिन परिवारकै चाहिँ जुन भिडियो बेचेर होइन पैसा कमाए, गाडी घोडा चढे, तर उसले अप्ठ्यारो पर्दा चाहिँ सबै टाढिए भन्ने मात्रै होइन म यो विषयमा केही भन्दिनँ, उहाँहरूले सहयोग गर्नुभएको छ छैन त्यो भोलि भगवान्ले देखाएछ माथि है, भगवान्ले हेर्नु भएको छ नि हजुरले के गल्ती गर्नुभएको छ, हजुरले के खानुभएको छ, हजुरले भोलि कुन ठाउँमा जानुहुन्छ, तपाईँले कसको लागि चाहिँ के गर्दै हुन्छ भने भगवान्लाई थाहा छ कि तपाईँको मनलाई थाहा छ कि तपाईँलाई थाहा छ कि देख्ने मान्छेलाई थाहा छ कि आम नेपाली जनतालाई थाहा छ क्या। त्यो कुराले गर्दाखेरि मैले के भन्न चाहन्छु, म कसैको पनि डिफेन्ड गर्न चाहदिनँ, र यदि तपाईँहरू त्यो पक्षमा हुन्छ विगत समयमा तपाईँहरू त्यसरी गर्नुभएको छ भने प्लिज नगर्नको लागि चाहिँ म आग्रह गर्छु। यति मात्रै दसौँमा जोडेर हाजुन अब जे भयो विगत समयमा जे भयो परिवर्तन खोज्ने हो, परिवर्तन ल्याउने हरेक कुरामा राजनीतिमा पनि हामीले परिवर्तन ल्याउँछौँ भन्छौँ, हरेक कुरामा पनि परिवर्तन यो सशस्ताहरूमा नि परिवर्तन ल्याउँछौँ भन्दाखेरि सबैजनाले सशस्तादेखि लिएर पत्रकार साथीभाइहरूदेखि लिएर सम्पूर्ण चाहिँ एउटा परिवर्तन नै खोज्ने हो, तपाईँहरूको कुराहरू चाहिँ ठुल्ठुला हुन्छन् भने त्यही कुरालाई चाहिँ तपाईँले मनन गर्दै अगाडि बढ्दै राम्रो राम्रो चाहिँ पोजिटिभ समाजमा चाहिँ एकदम राम्रो हुने खाले कुराहरू ल्याउने, समाजलाई राम्रो हुने तरिकाले काम गर्ने ठिक छ, त्यसपछि त अटोमेटिकली तपाईँहरूलाई हामीले इन्डिभिजुअल अन्त प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्ने त छँदैछ नि, हामी नेपाली जनताले पनि गर्नुहुन्छ, देश विदेशमा रहनुहुने पनि गर्नुहुन्छ, त्यसरी नै आजभन्दा पहिला पनि त धेरै सहयोग उठेको हो, सचिन परिवार आफैमा एउटा के छ हजुर भन्दा ठिक छ हजुर भनेर सबैको मन जितेको एउटा एक्स्ट्रा अर्डिनरी पात्र हो होइन, एउटा जादुमय स्वरको धनी बाल प्रतिभा पनि हो, उदाउँदो चम्किलो तारा पनि हो, तर पहिलाको उसमा उठेको सहयोगहरू खोइ त अहिले जुन सचिन परिवारलाई एउटा शारीरिक रूपमा होइन एउटा अस्वस्थ हुँदाखेरि सुरुवात फेजमै उनलाई सहयोगको आह्वान गर्नुपर्दा त त्यो नाजुक स्थिति होइन र एकदमै एकदमै तपाईँले अघि न अघि न अर्को एकजना पत्रकार साथीभाइले नै भनिसक्नु भएको छ यही कुरा हजुरले नै अहिले दोहोऱ्याइरहेको छ, म यसलाई चाहिँ एकदमै एकदम सही तरिकाले चाहिँ म यसको विश्लेषण गरिदिन्छु क्या, हो अब विगतमा जे हुने भइसक्यो अब सक्यो, अब आउने दिनमा चाहिँ फेरि पनि यस्तै हरेक कुरा चाहिँ यस्तै काण्डहरू नमचियोस् क्या, किनभने सानो कुराले चाहिँ अब एउटा ठुल्ठुलो काण्डहरू एउटा सानो कुराले ठुलो पाहाड चाहिँ नबनौँ, अब चाहिँ अब उठेका रकमहरू अझ आएको रकमहरू चाहिँ उहाँहरूले एउटा इन्डिभिजुअल आफ्नै पर्सनल एकाउन्ट खोलेर उहाँहरूले चाहिँ आफ्नो एकाउन्टमा जम्मा गर्ने र सचिन भाइको फेरि आउने दिनहरूमा जस्तै भनौँ न पढाइलाई पैसा चाहिन्छ तपाईँको लाउन चाहियो खानालाई राम्रो राम्रो इच्छा हुन्छ बच्चाको होइन भोलि उसलाई खेलकुदमा केही इन्ट्रेस्टहरू लाग्ला खेलकुद समय खेलकुदको लागि चाहिँ सर सामग्रीहरू चाहिन सक्छ त्यो विषयमा त पैसा चाहियो, पैसा नभए त तपाईँ आउँदैन किन मार्केटमा जाँदाखेरि त पैसा चाहिन्छ, हो त्यो कारण गर्दाखेरि यी पैसाहरू आएको त्यो स्वास्थ्यलाई पहिला प्राथमिकता राख्ने पढाइलाई राख्ने अनि त्यसपछि अरू कुरा भनेको त बिस्तारै गर्दै गएर यसरी यसरी चाहिँ उहाँहरू चाहिँ एउटा दोहोरो हुने तरिकाले चाहिँ आफ्नो एउटा पर्सनल एकाउन्ट खोलेर त्यसरी अगाडि बढ्नु भने सचिन भाइको त्यो भविष्य उज्जवल छ, सचिन भाइलाई हामी सहयोग पनि गर्छौँ र आउने दिनहरूमा के गर्नुपर्छ मैले एउटा आफ्नो इन्डिभिजुअल आफ्नो तर्फबाट चाहिँ गर्ने सहयोग त छँदैछ। तपाईँले सहयोग गर्नुहुन्छ एकदम हजुर त्यो एकदमै तपाईँको राम्रो पोजिटिभ हजुर पोइन्ट हो, तर कतिपय आम सचिन परिवारकै शुभचिन्तकहरूले चाहिँ के कमेन्ट गर्छन् भने सचिन परिवारको भविष्य अन्यल बनाउने मेन हात चाहिँ बाबुआमाकै देखियो एकदमै, कहिले बाबाले सचिनलाई तान्ने कहिले आमाले तान्ने भने तपाईँको यस विषयमा धारणा के छ? हो अब यस यो विषयमा चाहिँ अब के हुन्छ भने अहिले उनी नाबालक छन् है, नाबालकले अब अहिले केही पनि उनले सोच्न सक्ने अवस्था पनि छैन र सोच्न नसक्ने अवस्था रहन्जेलसम्म मम्मी बुवाहरूले उहाँहरूले जन्म दिनुभयो हुर्काउने पार्टले जतिसम्म उहाँले हुर्काउनुभयो अहिले कहाँ कुनै संस्थामा छन् आफ्नो ठाउँमा छ, तर संस्थाले चाहिँ एउटा जिम्मेवारी बोध गरेर राज्यले चाहिँ एउटा सचिन परियार जस्तो व्यक्ति आम धेरै छन् उहाँ मात्रै होइन धेरै बच्चा बाल बालिकाहरू हुनुहुन्छ आमा बुवा नभएको उहाँ त आमा बुवा भएर पनि आमा बुवा नभएको जस्तो अवस्थामा हामीले देख्न परेको छौँ, आम नेपाली जनताले देखिरहनु भएको छ, त्यो कुरा रहिरहँदा आमाले त जति सहयोग गरिरहनु भएको छ गरिरहन्छ, बुवा चाहिँ कहिले कहाँ जाने अनि कहिले कहाँ हराउने भन्ने जुन कुराहरू आइरहेको छ हजुरकै मिडियाहरू मैले धेरै कुराहरू सुनिरहेको छु, उहाँको एकछिनमै बोलीहरू पनि चेन्ज भएको सुनिरहेको छु मैले मेरो आफ्नै कारणले सुनिरहेको छु, हो यो कुरा रहिरहेको चाहिँ सचिनको भविष्यको लागि चाहिँ सोच्नको लागि चाहिँ मम्मीले धेरै ठुलो भूमिका खेल्नुपर्छ र उहाँको परिवारले ठुलो भूमिका खेल्नुपर्छ, उहाँका इष्टमित्रदेखि लिएर सबैजना राम्रो भूमिका खेलेर अब आउने दिनहरूमा चाहिँ यसलाई कन्ट्रोभर्सी नबनाइकन राम्रो उसको आफ्नो भविष्य उसको उज्जवल भविष्यको लागि चाहिँ सबै साथ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो भनेपछि यस्तो छ कि तपाईँको एउटा आम दर्शक एउटा राष्ट्रको गहना बाल प्रतिभा सबैले निहालिरहेको पात्र सचिन परिवारको अवस्था त यस्तो छ भने दूर दराजमा रहेको गरिब बालबच्चाहरूको पिरियड कस्तो होला त, त्यही त म के भन्नुहुन्छ तपाईँ? त्यही त म हेर्नुहोस् म एउटा के भन्न चाहन्छु भने मेरो भित्री मनले चाहिँ के भन्छ भने यस्ता यस्तो व्यक्तिहरू जहाँ जहाँ हुन्छ राज्यले चाहिँ
त्यहाँ वडा निकाय हुन्छ तपाईको नगरपालिका हुन्छ गाउँपालिका हुन्छ त्यस्ता वडामा रहेका अध्यक्षहरु देखि लिएर तपाईको नगरपालिकाको मेयरहरु देखि लिएर सबैजनाले आफ्आफ्नो ठाउँबाट आफ्आफ्नो जिल्लामा चाहिँ सक्दो सहयोग गर्नको लागि चाहिँ म अपील गर्न चाहन्छु उहाँहरुलाई किनभने उहाँहरुले गर्ने हो नि त जस्तै चुनावमा चाहिँ भोट जित्दा जाने अनि त्यहाँका चाहिँ स्थानीयका चाहिँ जति पनि दिनदुखीहरु पीडामा रहेका व्यक्तिहरुलाई नहेर्ने भन्ने कुरा हुँदैन उहाँहरुलाई चाहिँ उहाँले हेर्नु पर्छ हो त्यही कुराहरु आउँदा चाहिँ अब त्यही त हजुरले भने सचिन जस्तो त कति छन् के यहाँ हजारौं छन् उहाँ त आफैमा एउटा जुन राज्यले हरेक व्यक्तिहरूले नियालिरहेको एउटा एक्स्ट्रा अर्डिनरी पात्र हो त्यसभित्र लुकेका प्रतिभाहरू पीडित पक्षहरू त कति होला त कति छन् नि तपाईँ यो त छ नि राज्यले यो यो कुराहरू चाहिँ राज्यले गर्यो भने नि राज्यले चाहिँ यति राम्रो काम गर्यो भने जुन जनताहरूले पनि भोलि सल्युट गर्ने ठाउँ चाहिँ हुन्छ क्या राज्यलाई चाहिँ म आग्रह गर्न चाहन्छु यस्तो व्यक्तिहरूलाई यस्तो एक्स्ट्रा अडिसनली भएको व्यक्तिहरू जस्तै हरेक प्रतिभा भएको व्यक्तिहरू बच्चा बालबालिकाहरूलाई चाहिँ राज्यले नि केही हेल्प गरोस् भन्ने चाहिँ मेरो माग हो अब गर्दैन थाहा छ तपाईँलाई थाहा छ यही नगरेको कारणले हामी जस्तै केही मान्छेहरूले चाहिँ पैसा उठाएर अथवा उहाँहरू सहयोग गरिरहन्छ मैले आफ्नो पर्सनल सहयोग गरिरहेको छु भने यस्तै रहन्छ अब ठिकै छ अब हेर्दै जाउँ देश अब मैले त राज्यलाई चाहिँ सधैँभरि घचघचाइराख्ने उहाँहरूलाई चाहिँ जनचेतनाको कुराहरू गरिराख्ने उहाँहरूलाई चाहिँ ज्ञापन पत्रहरू बुझाइराख्ने त्यो काम त म अब आउने दिनहरूमा पनि गर्ने छु र मेरो पार्टीमा पनि हरेक साथीभाइहरू छन् मेरा आफ्नो तरिकाले पार्टीमा चाहिँ जुन जुन आफ्नो पोस्टहरू दिएर बस्नु भएको छ उहाँहरूलाई पनि मैले कुराहरू त राखिरहेको छु हरेक मिटिङमा कुराहरू राखिरहेको छु यो कुराहरू अब परिवर्तन चाहिँ हुनुपर्छ हामी आफैले नै परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो हेर्दै जाउँ अब के हुन्छ आम दर्शकहरूले चाहिँ एउटा कमेन्ट पनि गरिरहेका छन् कि एउटा सचिन परिवार एउटा क्रिटिकल अवस्थामा जीवन र मृत्युको दोसाथमा जुन टिचिङ हस्पिटलमा आफ्नो जीव दिनहरू बिताइरहनु भएको छ हामी स्वास्थ्य लाभको पनि कामना गर्छौँ उहाँको राम्रो होस् स्वास्थ्य छिटै सुधार होस् तर कतिपय दर्शकहरूले चाहिँ जुन सामाजिक सञ्जालमा उसको बाबा तेजेन्द्र परिवारलाई नदेखेर के निकै आपत्ति जनाइरहेका छन् के तेजेन्द्र परिवारको विषयमा तपाईँले केही जानकारी भन्नु अहिले यस्तो अब उहाँको चाहिँ अलिकति मैले जुन प्रशासनमा पनि केही उजुरीहरू परेको छ अरे भनेर सुनेको थिएँ त्यो आई डोन्ट नो त्यही कारणले गर्दाखेरि उहाँ उपस्थित हुनु नसक्नु भएको होला त्यसमा केही फरक छैन मम्मी हुनुहुन्छ मम्मीले हेरिरहनु भएको छ तर एउटा बाबा आएर पनि अब यस्तो हुन्छ हामी आम नेपाली जनताले सहयोग गरिरहेछौँ आम नेपाली जनताले माया गरिरहेछौँ र यो गरिरहँदा खासै अब त्यसमा चाहिँ कुनै अब भनौँ एउटा ठुलो पाहाडै खसेको जस्तो त हामीले सोच्नु नि हुँदैन त्यहाँ जे हुन्छ हस्पिटलमा राम्रोसँग डक्टरहरूले उपचार गरिरहनु भएको छ राम्रो तरिकाले चाहिँ उहाँले चाहिँ जुन पाउनुपर्ने सुविधाहरू पाइरहनु भएको छ हामीले गर्ने ठाउँहरू गरिरहेको यस्तो तपाईँले त्यो जुन मुद्दा मामिला परिरहेछ भन्नुभएको छ होइन हजुर त्यो मुद्दा मामिला भन्ने कुरा ती सामान्य हजुर कानुनका पाठहरू बिस्तारै चल्दै जान्छन् त्यसलाई सफाइ पनि पाइन्छ निर्दोष पनि साबित होइन्छ तर एउटा छोरो क्रिटिकल अवस्थामा हुँदाखेरि एउटा बाउ कसरी उपस्थित हुनु मैले हिजो मैले सुनेको थिएँ हिजो उहाँ चाहिँ मैले हिजो त्यहीँ हजुरकै त्यहीँ पत्रकार साथीभाइहरूले भन्नुभएको थियो बाहिर हुनुहुन्छ कुनै देशमा हुन्छ अरे आउँदै हुन्छ भन्ने सुनेको थिएँ बाह्र बजे राति बाह्र बजे आइपुग्छ आइपुग्ने भन्ने कुरा भएको थियो जानकारी मैले पाएको थिएँ तर अब चाहिँ म उहाँलाई प्लिज आग्रह गर्न चाहन्छु हजुरले आफ्नो छोराको लागि चाहिँ भविष्य एउटा निर्धारण गरिदिनु होला भविष्य सुनिश्चित गरिदिनु होला तपाईँहरूलाई हामीले हेल्प गर्ने चाहिँ छँदैछ म पनि एउटा एज अ मिडिया कर्मी हो हजुर होइन हजुर तर सबै मिडिया कर्मीलाई त म दोष पनि लाउन चाहन्न हजुर तर धेरै मिडिया कर्मीहरूले सरसर्ती हेर्दाखेरि त्यो सचिन परियारको प्रतिभालाई चाहिँ निजीमा प्रोपर्टी जस्तो युज गरिरहेको पनि देखिन्छ तर परेको अवस्थामा पनि टाढिएका छन् र कतिपयले सहयोग उठाएर गायब पनि गरेका छन् भन्ने टिप्पणी आइरहेको छ एक्ज्याक्टली हामीलाई वास्तविकता थाहा छैन मिडिया कर्मी मात्र नभएर विभिन्न सङ्घ संस्थाहरू व्यक्तिहरूले पनि के हजुर उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हो मैले तपाईँले आर्थिक पारदर्शिताको पनि कुरा हुन्छ त्यही हजुरले भने एकदम राइट हो मैले धेरै कुराहरू पहिलेदेखि नै मैले निगालिरहेको छु बलेको आगो ताप्ने रहेछ क्या मिडियाहरू पनि कति मिडियाहरू पनि मैले देखेँ र जुन प्रतिभाहरू भएका व्यक्तिहरू कति छन् र त्यस्ता व्यक्तिहरूलाई चाहिँ युज गर्ने एन्ड युज एन्ड थ्रो क्या है युज गर्ने पनि मैले देखेको छु तर मैले म नाम चाहिँ लिन्न होइन त्यो उहाँहरूलाई पनि थाहा छ सबै कुरा र यो कुरा रहिरहँदा अब चाहिँ म के आग्रह गर्न चाहन्छु जति पनि दिन दुखीहरूको लागि सहयोग गर्नु भएको छ पसिना बगाएर एउटा तातो गर्मीमा देश विदेशमा रहेर मरुभूमिमा रहेर जुन एउटा मन पक्लेर त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको पैसा चाहिँ एउटा सही ठाउँमा पुगोस् र सही नेतृत्व सही पीडितले चाहिँ पाओस् भन्ने चाहिँ मेरो एउटा माग हो उहाँहरूलाई पनि म भन्न चाहन्छु यो भिडियो तपाईँहरू सबैजना सेयर गरिदिनु होला प्लिज है मैले यसलाई कसैलाई पनि मैले यो उम्ला ठडाउनु खोजेको होइन हजुरहरूले सहयोग गर्दाखेरि
पीडित पक्षको एकाउन्टमा पीडित जो पीडित हुनुहुन्छ जो पीडितलाई हजुरहरू सहयोग गर्न चाहन्छ उहाँहरूको अथवा तपाईँहरूको आफ्नो आफन्तबाट दिन सक्नुहुन्छ नि त आफन्तहरू पनि हुनुहुन्छ नि किनभने उहाँ विदेशमा हुन्छन् उहाँहरूको आफन्तबाट पनि दिन लाउने गएर आफै स्वयं गएर प्रत्यक्ष भेटेर पीडित पक्षको हातमा दिने जस्तै मैले हिजो गरिदिएँ मैले विगत समयमा त्यही गर्छु म निस्मामा गएँ तपाईँ हरेक ठाउँमा गएँ कस्ता कस्ता ठाउँमा पुगेँ म आफै पर्सनली गएर म डोनेट गरिदिन्छु क्या सहयोग गरिदिन्छु हो यदि हजुरहरूको सबैजना त्यसरी गरिरहन्छ पीडित पक्षमै जाओस् र उहाँकै खातामा जाओस् भन्ने मेरो उद्देश्य हो मेरो माग हो मेरो एउटा ठुलो अपिल पनि हो हजुरहरूलाई हामी जुन आम नेपालीहरूको कमलो मन छ कि रगत रगतमा दया माया प्रेम छ हजुर होइन जस्तो सुकै शत्रु भए पनि अप्ठ्यारो पर्दा जोरी नै प्रिय हो हजुर तर कतिपय दर्शकहरूको टिप्पणी चाहिँ जुन सचिन परियारको आमा होइन हजुर जसले होइन एउटा इन्टरभ्यूमा होइन जुन सहयोगको अपिल गर्नुभयो त्यो स्वाभाविक हो अप्ठ्यारो पर्दा कसैको जीवन बच्छ भने लास्टैसम्म जेसुकै पनि गर्न तयार हुन्छ तर त्यो पिरियडमा पनि उहाँले घर परिवारको लफडा निकालेर मेरो नागरिकता बनाइदिएन के गरिदिएन भनेर एउटा झै झगडा जस्तो निकाल्नुभयो के दर्शकहरूले त्यसलाई चाहिँ नराम्रो मानिरहेको छन् कि तपाईँको के धारणा त्यो कुरा त छुट्ने छुटेका मान्छेहरू पनि जुट्ने बेला हो नि त यो एकदमै सचिन परिवारको स्वास्थ्यको लागि अनि त्यो अब कुरा गर्दै जाँदाखेरि बिचरा उहाँको पनि अब किन पीडामा हुनुहुन्छ उहाँको एउटा कुरा त खुसी हाल्यो केही समस्या छैन अब चाहिँ बाबुको उयो भएपछि ठिक छ उहाँले चाहिँ मलाई पनि सपोर्ट मलाई उहाँले आह्वान गर्न सक्नुहुन्छ म कहाँ जानुपर्छ उहाँलाई गएर मैले गर्ने ठाउँमा उहाँको नागरिकता यदि छैन भने पाएको छैन उहाँले पाउनुपर्छ नागरिकता बिहे दर्ता छैन भने बिहे दर्ता पनि पाउनु पर्छ न त बच्चा जन्मिसकेको छ हाम्रो त्यो दिन जिल्ले त त्यो परिपूर्ति गरिदिनुपर्छ पिरियड त छ नि त सचिन परियार निको भइसकेपछि पनि त मिडियाले हुन्छ कि प्रहरी माध्यमबाट हुन्छ कि समाज होइन त्यहाँको मेयर हरेक व्यक्तित्वहरू वरिष्ठ व्यक्तित्वहरू कानुनविदहरू राखेर त्यो सुल्झाउन सकिन्छ नि त यो पिरियड त सचिनको उपचारमा खट्ने बेला हो भन्ने धेरैको तर्क छ यो मेरो व्यक्तिगत धारणा होइन फेरि हो सही हो त्यो सही भन्नुभयो अब अहिले यो पिरियडमा चाहिँ बाबु अब आइसुमा रहिरहँदा अब यो नागरिकता अथवा बुढाले यस्तो गर्यो मलाई बुढीले यस्तो गर्यो भन्ने भन्दा पनि बच्चाको एउटा चाहिँ स्वास्थ्य पहिला सुधार गरौँ स्वास्थ्य राम्रो होस् त्यसपछि फर्दर आउने भने त त्यसपछि हामी सामाजिक सञ्जालमा बसौँला अथवा सिडिओलाई भनौँला उहाँको कहाँ छ उहाँ धादिङको भन्ने सुनेको थिएँ मैले होइन उहाँ गुल्मीको हुन्छ नि त्यहाँ ठिक छ त्यहाँको गाउँपालिका हुनुहुन्छ कि अथवा नगरपालिका हुन्छ उहाँसँग कुरा गर्न सकिन्छ हामी जान सकिन्छ र उहाँलाई चाहिँ किन नपाउनु भएको नागरिकता दिन हामी त्रिजीलाई नै सँगै बसेर उहाँसँग सल्लाह गरौँला कुरा गरौँला उहाँहरू फेरि एकअर्कासँग मिलेर बसेर आउने दिनहरू चाहिँ राम्रो भयो भने त अटोमेटिकली तपाईँको केही पनि छैन जिन्दगी भने के छ त आज छ भोलि छैन हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ हजुर हजुर तपाईँ र सचिन परिवारको एउटा कार्यथलो लगभग साङ्गीतिक यात्रामै छ होइन जाँदा जाँदै सचिन परिवारलाई के भनेर सम्झिनुहुन्छ स्वास्थ्य लाभको कामना पनि गरिदिनुहुन्छ होला पक्कै पनि हजुर हजुर सर्वप्रथम त म सचिन भाइलाई एकदमै माया गर्ने व्यक्ति र म आम नेपाली कलाकार अनि आम नेपाली जनता जति पनि देश विदेशमा रहनु सम्पूर्णलाई म माया गर्ने व्यक्ति र मलाई उहाँहरूले पनि माया गर्नुहुन्छ मेरो यो कुराहरू सुन्दाखेरि उहाँहरू एकदम मलाई एकदम राम्रो म्यासेजहरू दिनुहुन्छ उहाँहरूले चाहिँ तपाईँले गर्नुपर्छ तपाईँले बोलेकाहरू कुरा ठिक छ भनिरहँदा मैले सचिन भाइलाई चाहिँ म सुस्वास्थ्य दुर्गाईको कामना गर्न चाहन्छु पशुपतिनाथ भगवान्सँग प्रार्थना छ चाँडोभन्दा चाँडो निको भएर अब फेरि पनि आएर अनि कसरी हुन्छ म फेरि पनि निको भएपछि फेरि भाइलाई भेट्छु भाइलाई भेटेपछि उहाँको परिवारसँग सल्लाह गर्छु कसरी चाहिँ तपाईँहरूले हामी हेल्प गर्न सक्छौँ त्यो अगाडि मैले पर्सनली है फेरि म कहीँबाट डोनेट उठाएर यताउति गरेर होइन कि मैले गर्ने ठाउँमा आउने दिनहरूमा सहयोग गर्छु भन्दै सम्पूर्ण सबैजना चाहिँ यो म्यासेज चाहिँ यो भिडियो चाहिँ चाँडोभन्दा सबै ठाउँमा पुर्याइदिनको लागि आग्रह गर्न चाहन्छु किनभने मैले यहाँ बोलेको कुराहरू एकदमै यथार्थ छ यो यथार्थलाई रहिरहेर तपाईँहरू जति पनि सहयोग गर्ने दाताहरू हुन्छ तपाईँहरूले इन्डिभिजुअल पीडितकै हातमा जाओस् भन्ने उद्देश्यले तपाईँहरू सहयोग गर्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु पक्कै पनि हामी पनि सचिन परियारलाई स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई छिटोभन्दा छिटो निको होस् र हामीले के छ हजुर भन्दा उहाँकै मुखबाट ठिक छ हजुर भनेको सुन्न पाऊँ ए आशीर्वाद दिँदै यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु हजुरहरूलाई पनि धन्यवाद हजुरको मिडियालाई थ्याङ्क यू सो मच